And namaste, Savedana Life. Very welcome to my channel. Ani, as I am a boy, be madanadego. Deo, mommy, more than two. Mama got to go be. Auntie, better. Edin Gondanadego. Abo, Mistari, they go to end. Ada go sell it to your be madani. Boys can you only. Deo, Ramalon, the other side. Eram. कति सम्म रमाइलो गर्न सकिन्छ हैन जम हेरौं बे अनि तपाईहरुलाई पनि देखाउँछु बेको सिनेमेटिक सिनहरु त्यही हो अब अरु भन्नु के पनि छैन बेमा भेटौं न बेमा भन्दा नि पहिले बाइकमा भेटौं ल अनि पिचको काम सुरु हुँदैछ अब हुन्छ होला 15 दिनमा पिच सक्छ होला Still get burned. You say you're not, but you're still a liar. Cause I'm the one that you run to first. What was that? What was it? You go back to A, guys. You want me, but it's complicated. So complicated. When it hurts, but it hurts so. Sick, and they don't die. You can see Kunta, better from where you take Kunta. Kunta was a top of a talk dear than you, eh? Highlight, gym, right? And there, what? Salma, pa. Ita ala ko ani. Kathmandu. Naya tall dira. Mama ko. Naya ala ko ani. Now good book sahi. Shortcut. Shortcut now good ko baat hai. As you can see, I am ro. Mama, zani baat hai. Pizza, yar. कस्तो राम्रो बाटो यार अब मेयर जाने बाटो अब पिच त हुन पर्यो नि हैन न त बेजतै भइगयो नि हाम्रो मामा जाने त अब पहिला बाइक हिँड्ने ठाउँ थिएन अहिले पिच मेयर हो नि त यार अब जन्तीहरू नि यिनीहरू नै हो जस्तो लाग्छ है मलाई चाहिँ जन्तीको गाडीहरू यही हो है धुलो खाएछ तँले किन ओटा गर्नु पर्यो बे ओ मा गोड रुल पुरै भित्तै चिर्दैछ त मम्मी यताबाट बाटो थियो यसले यताबाट बनाइदिएछ भित्तै चिर्दैछ बा बा यो हो नि त तरिका What the hell is that? Pure bitter fat is that, Ani. Here, what is it? Pola? Ute, dada, what? No. Why? Pure dada, dada, chill. Yeah, that mommy. Eta, what? Eta, what is it? Ali, eta, eta, what is it? Erun, no. No. Sin, sin, what is it? Logan, ninja, go there. Oh, somebody, Logan, go there. I'm going to go to the house.
बहिनी र म छौँ. बहिनी चाहिँ यहाँ टिकटक बनाइरहेको छ. जहाँ पनि जहाँ आउनु भएको छ सुरु भइहाल्छ उनीहरूको टिकटक टिकटक टिकटक. अनि त्यही हो, क्या खतरा बनाइसक्छ क्या बाटोमा. अब लगभग अब यहाँ एक महिनाभित्र अब नगर कुन्तातु नगरकोट पिच हुन्छ होला है. सुन्दो रहेछ त बच्चाको. हुन्छ बाइकमा भेटौँ. अनि आज बेको सिनेमेटिकहरू चाहिँ म देखाउँछु है. बेको चाहिँ सिनेमेटिक मात्र है. र सब्सक्राइब बटन थिच्नु होला अनि सपोर्ट गरिदिनु होला है सबैजनालाई. थ्याङ्क यू. अब बाइकमा भेटौँ. हामी चाहिँ यहीँ हो है. बे ओहो बे गाउँ चाहिँ यही हो. बे घर चाहिँ यता आउनै बाँकी छ. अस्ति पोहोर रहेछ डौलीको घर काटा हो. यदि स्कुल है यहाँको दामी छ. सबैतिरको यहीँ पढ्न आउँछ है. यहाँतिरको चाहिँ मेन अहिले अब चाहिँ बन्दैछ तन्नै है. अब त्यही हो आमामा ग्रान्ड पार्टी हो. फेरि हामी बाइक उतै लिएर जाने हो. त्यही हो बेघर चाहिँ त्यही हो. जन्ती त टन्नै आएर छ त यार. बाटो त चिज छ. ओह नो चिज आमामा दामी छ ल ग्रान्ड. Got the man with the plan right here. Bring it swag with the man right here. Living up on sipping on beer. हेलो भन न हेलो भन न हेलो भन न हेलो भन न.
कसैले नहान्ने है नाच्ने मात्र